अहिले कोही आएको छैन त होइन त्यसपछि. छैन, छैन. को पऱ्यो? ओके खोइ ओके, लेजेन्ड खोल्नु न. लेजेन्ड खोल न, लेजेन्ड एकछिन हेरिदिउँ एकछिन हेरिदिउँ. ल ल खोल्ने ल, हो, खोल्ने खोल्ने. होइन एकछिन एकछिन खोलिदिइहाल खोलिदिइहाल, मिलाउँदैछु धेरै के. ढिलो गर्नु हुँदैन, छिटो ल छिटो. एकछिन के मिलाउँदैछु यार. ले होइन बेबी रे, भइहाल्ने दे मैले. होइन होइन, कहाँ लेजेन्ड खोल्नु परेन. ए अहिले खोलौँला कि, अलि यसो होइन आओस् होइन, न. हामी त खेल्दैनौँ. म वान भी वान पहिला खेल्छु. खोल्ने, पहिला खोल्ने, बरु भिडियो हाल्ने क्या पछि, पहिला यो लेजेन्ड आइ गर आइ भनेर. या लु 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 लु. ड्रोगबा यहीँ छ त है. त्यही हो त्यसो भए. को चाहिँ राम्रो छ, ड्रोगबा को को छ पनि पहिला हेरौँ हालिदेऊ न. न, ए हेरौँ न, हेरौँ यसो. त्यो हेरेर पर्ने होइन, एउटा पर्ने सकिन्छ त पछि. मलाई को चाहियो त खै. ए खासै त्यस्तो उ त छैन रहेछ. ड्रोगबा खतरा छ त त्यसमै. बर ग्याम्प्रे छ, गोलकिपर चाहिँ ल. ड्रोगबा नै चाहियो मलाई ल. के हो पऱ्यो क्या, खोल्यौँ झ्याम्मै झ्याम्मै ल. होइन ल्याम्मै. ड्रोगबा ल्याम. ड्रोगबा ट्याक्क पऱ्यो भने त फेरि झ्याम्मै ल. खोल्ने मैले. तिमीले ड्रोगबा खोलेर हेऱ्यौ, अब ड्रोगबा पर्दैन. त्रि पर्छ भन न यार. पर्दैन, थेत्तेरी ड्रोगबा. खोलेर हेरेको प्लेयर जिन्दगी ए पर्दैन. ड्रोगबा, ड्रोगबा, ड्रोगबा. ओइ ओइ ओइ, को हो यो, पिटर चेक, को हो यो, पिटर को हो पर यो, को हो यो, को हो यो. सँगै पर्ने हो. देखे देखे, टेक्निक टेक्निक देख्यो. कहाँ त्यस्तो त हुँदैन यार. ए त्यस्तो टेक्निक यो हुन्छ, सेकेन्ड टाइम भयो यस्तो. एम पऱ्यो है पऱ्यो. किङडम सकि गयो नि त. अब यसलाई ट्रेनिङ गराउनु पऱ्यो होइन. पऱ्यो पऱ्यो. पऱ्यो ड्रगमा खै. यसको के खतरा छ त यार. ड्रोगा त कति पुग्छ, 100 पुग्छ होला. पुग्छ पुग्छ ल. कन्टिन्यू झन्डै रिलिज गरे ए त. लेभल कतिसम्म छ हेर त. ल वेट है त. ल एक्स थिच्यो, लेभल ट्रेनिङ, सिधै ट्रेनिङ. झ्यामै हान्ने नि यसलाई पुरै. ल अहिले त सब खाइदियो त यार. आमामा ल सकाइदियो त ट्रेनिङ त सबै. छ्याम्मै पर्फर्म हान्दिउँ. पुग्यो. टेक्निक सिकाउनु पर्यो. पास, थ्रु पास, क्रस, हेडिङ, सुट, गोल. छ्याम्मै. प्लेयर प्रोग्रेसन 85बाट कति पुग्यो त खै. मैले देख्दै देखेन त. अटो एलोकेटै गर्ने है त सबै. 100 पुग्छ. 85बाट 97 रे. त्यही 100 पुग्छ गेममा. मैले नो गेममा राखेर 100 पुगेँ नि त. हेलो, आइडिया है त्यो एक्चुली. अब त झ्याम्मा लगाएर हानिदिइहाल्ने खै. कसको ठाउँमा राख्ने त अब त. आमामा टेन्सन पऱ्यो त. हालाइनको ठाउँमा. ए त्यो उसमा जाउ न, सर्ट बाई गरेर उस गर न. यता टिममा अटो पिक बाई स्ट्याट. ऊ यो 100 आइदिएर यार. यो लेफ्ट साइडमा चाहिँ मेरो कोही छैन रहेछ कि. अब जहिले जे पाइदिए सेलेक्ट हुन्छ त. ल हेर हेर भर्खर रमाको हेर, भर्खर 100 आएको थियो, किन घट्यो यो. रमाको हेर त. ल यो चेन्ज गर्ने बित्तिकै किन घटेको त्यसको. ल 99 पो हुँदो रहेछ. थुक्क यार. टेन्सन रहेछ नि त नि. र त्यो मान्छे चेन्ज हुनु पर्छ नि त. चेन्ज हुँदो रहेछ क्या त्यो. त्यसको त्यो के भन्छ स्ट्याट पनि 100बाट तल जाने रहेछ. ल एनिवेज, ल मेरो टिम त खतरा भयो त. 100 100 देखाउँछ त अहिले. के हो के भएछ आज अपडेटले. ल ल ल ल ल रुम ल आइडिया ल ल ल ल.